नमस्ते अनि स्वागत छ हाम्रो YouTube च्यानलमा। आज मैले हजुरहरुको लागि ट्रिप्लेक्स सिस्टमको यो बंगलो सेलको लागि लिएर आएको छु, जुन चाहिँ भैंसेपाटी ललितपुरमा रहेको छ। घर अगाडिको यो बाटो 5 फिटको छ भने 5 आना बनेको यो बंगलो हो। ईस्ट फेसिङ छ यस घरको मोडा भने दुईवटा गाडी पार्किङको स्पेस यस घरमा छ। ग्राउन्ड फ्लोरमा हामीसँग ट्रिप्लेक्स सिस्टमको रेन्ट आउट गर्न मिल्ने स्पेस छ। अब म हजुरहरुलाई सिधै फर्स्ट फ्लोरको भिजिट गराउँदैछु। ग्राउन्ड फ्लोरमा रेन्ट गरिसकेको अवस्था छ, जुन चाहिँ यदि हजुरहरूले खरिद गर्नुभएको खण्डमा हजुरहरूले एकदमै ब्रान्ड न्यू गरेर पाउनु हुनेछ। एन्ट्रान्समा हामीले देख्न सक्छौँ, अलिकति माथि पार्किङ चढ्ने बित्तिकै यो वाइड लिभिङ रुम भेरी वेल फर्निस्ड गरेको देख्न सक्नुहुन्छ। हजुरहरूले सेमी फर्निस गरेको, सबै काठको कामहरू राम्रो गरेको छ भने फर्स्ट फ्लोरमा हामीसँग एउटा कमन टोयलेट बाथरुम पनि हामीले देख्न सक्छौँ, जुन चाहिँ वाइड र स्पेसियस छ, एकदमै फ्रेस हो, युज गरिएको छैन। घर पनि एकदमै ब्रान्ड न्यू हो भने लिभिङ रुममा हामीसँग टिभी क्याबिनेट पनि हामीले देख्न सक्छौँ। त्यसै गरी यसै फ्लोरमा हामीसँग एउटा राम्रो खालको बेडरुम छ, जुनमा बेड तयार छ, फल सिलिङको काम राम्रो र साथै एउटा राम्रो खालको पूर्वतिर फर्किएको यो बाल्कनी हामीले देख्न सक्छौँ। र रुमभित्र हामीसँग वाल फिक्स क्लोजेट्सहरू तयार गरिसकेको छ। अब यसै गरी म हजुरलाई मास्टर बेडरुमतिर लाँदैछु। मास्टर बेडमा हामीले देख्न सक्छौँ सम्पूर्ण कुराहरूको तयारी भइसकेको छ। राम्रो दराज, सोकेस, ड्रेसिङ टेबल, टिभी क्याबिनेट्स, बेड इत्यादिको सम्पूर्ण तयारीहरू गरिएको छ। वाल फिक्स क्लोजेट्स देख्नुभयो र त्यसै गरी हामीसँग यस बेडरुममा एउटा अट्याच बाथरुम पनि मेन्टेन गरेको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ स्ट्यान्डिङ बाथ गर्ने ठाउँ चाहिँ राखेको छ प्रपरली मोडर्न स्टाइलको। यस पछाडि हामी लिभिङ रुम हुँदै सेकेन्ड फ्लोरतिर लाग्नेछौँ। यो लिभिङ रुमको सामान्य दृश्य अनि यो भर्याङ काठको एकदमै वाइड खालको, र सेकेन्ड फ्लोरमा हामी पुग्ने बित्तिकै मोड्युलर किचन र डाइनिङको प्रपर स्पेस हामीले देख्न सक्छौँ। यसमा हामीसँग एउटा बेडरुम र कमन टोयलेट बाथरुम छ। हेर्न सक्छौँ यो किचन र डाइनिङको प्रपर स्पेस। हामीले यस किचन डाइनिङमा सबै किचन इक्विपमेन्ट्सहरू तयार गरिएको छ। त्यसै गरी सामान्य किसिमको यो सोकेसहरू छ। राम्रो स्पेसमा यो किचन डाइनिङ तयार गरिएको हामी देख्न सक्छौँ। हामीसँग यहाँ यस फ्लोरमा एउटा बेडरुम पनि छ, जहाँ चाहिँ एउटा प्रपर बेड, दुईवटा विन्डोज, पर्दा इत्यादि सबै तयार छ। ड्रेसिङ टेबल, वाल फिक्स क्लोजेट्स र राम्रो खालको हजुरको फल सिलिङको डिजाइन पनि देख्यौँ। त्यसै गरी यहाँ हामीसँग अर्को एउटा कमन टोयलेट र बाथरुमको प्रपर स्पेस छ, जुन चाहिँ स्पेसियस छ। हामीले आवश्यक परे यहाँ पनि स्ट्यान्डिङ बाथ राख्न मिल्ने खालको स्पेसेसमा हामी देख्न सक्छौँ। र अब भने म हजुरहरूलाई घरको कौसीतिर लाँदैछु। कौसीमा हामी निस्केपछि हामीले यो ठुलो स्पेस देख्न सक्छौँ। यहाँबाट देखिने घरमुनिको बाटो हजुरले देख्न सक्नुहुन्छ। यो मेन रोड 20-22 फिटको बाटो अनि त्यसपछि 13 फिटको बाटो हुँदै हामी आउँछौँ। अब हामी हजुरलाई घरको सबैभन्दा माथिल्लो भागमा लग्दैछौँ। यस भर्याङ हुँदै हामी माथि कौसीमा जानेछौँ। म हजुरलाई जानकारी गराउन चाहन्छु यस भिडियो मार्फत, हामीसँग यो डुप्लेक्स सिस्टमको घर हो। ग्राउन्ड फ्लोरमा रेन्ट गर्न मिल्ने खालको घर। तलपट्टि ग्राउन्ड फ्लोरमा हामीले रेन्ट अलरेडी गरिसकेका छौँ। हजुरहरूले यदि घर मन पराउनु भयो भने हामीले यो घर फ्रेस डेन्टिङ पेन्टिङ सम्पूर्ण कामहरू फेरि पनि गरेर दिनेछौँ। यो पूजा रुमको स्पेस सबैभन्दा माथिको कौसीमा राखेको छ। घर एकदम नयाँ हो, हालसालै निर्माण भएको भूकम्प रहित यो घर हामीसँग अहिले बिक्रीको लागि आएको छ। 5 आनामा बनेको यो एकदमै राम्रो खालको घर, जुनमा तपाईँले एकदमै प्रपर स्पेस पाउन सक्नुहुन्छ। मेन रोडबाट मात्र 100 मिटरभित्र रहेको यो बंगलो यदि हजुरलाई मन परेमा दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।